लुका 8 अध्याय बिउ छर्नेको दृष्टान्त। त्यसपछि उहाँ सहर सहर र गाउँ गाउँ हुँदो प्रचार गर्दै र परमेश्वरका राज्यको सुसमाचार सुनाउँदै भ्रमण गर्न लाग्नुभयो। उहाँसँग 12 जना चेलाहरू थिए। कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए जो दुष्टात्मा र रोगहरूबाट निको भएका थिए। यिनीहरू थिए मग्दलिनी भन्ने मरियम, जसबाट 7 वटा भूत निकालिएका थिए, हेरोदका कारिन्दा, खोजासकी पत्नी योअन्ना र सुसन्ना। यिनीहरू र अरूहरूले आफ्ना धनले उहाँको सेवा गर्दथे। जब ठुलो भिड जम्मा भयो र सहर सहरबाट मानिसहरू उहाँ कहाँ आए, उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। एकजना बिउ छर्न निस्कियो र छर्दा हुँदी केही बाटोको छेउमा परे र ती मानिसका खुट्टाले किल्चियो र आकाशका पक्षीले खाइहाले। अरू बिउ ढुङ्गेनी जमिनमा परे र ती उम्रने बित्तिकै सुके, किनभने त्यो जमिन ओबानो थियो। कोही बिउ काँडाको झाङमा परे र तिनका साथमा काँडाको झाङ पनि बढेर आयो र तिनलाई बढ्न दिएन। कति चाहिँ असल जमिनमा परे र उम्रेर 100 गुणा फल फलाए। यति भनेपछि उहाँले उच्च स्वरले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्। उहाँका चेलाहरूले यस दृष्टान्तको अर्थ के हो भनी उहाँलाई सोधे। उहाँले भन्नुभयो, तिमीहरूलाई त परमेश्वरका राज्यको भेद जान्ने आज्ञा दिएको छ, तर अरूहरूसँग चाहिँ म दृष्टान्तमा बोल्दछु कि तिनीहरूले हेरेर पनि नदेखुन् र सुनेर पनि नबुझुन्। अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो। बाटोको छेउमा खसेको बिउ तिनीहरू हुन् जसले सुन्छन् तर वचन सुनेर विश्वास नगरून् र नबाँचुन् भनी दियाबलसले आएर तिनीहरूका हृदयबाट वचन लगिहाल्छन्। ढुङ्गेनी जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर खुसी साथ त्यो ग्रहण गर्छन्, तर तिनको जरा हुँदैन र केही समयको लागि तिनीहरूले विश्वास गर्छन्, तर परीक्षाको बेलामा तिनीहरूको पतन हुन्छ। काँडाहरूका बीचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन्, तर पछि यस जीवनका चिन्ता, धन, सुख, चैनमा परेर बढ्न पाउँदैनन् र तिनका फल पाक्न पाउँदैनन्। तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छन् र धैर्य साथ फल फलाउँछन्। बत्तीको दृष्टान्त। कसैले बत्ती बालेर भाँडाले छोप्दैन कि खाटमुनि राख्दैन, तर भित्र आउनेहरूलाई उज्यालो होस् भनी सामदानमा राख्दछ। कुनै कुरा लुकाएर राख्न सकिँदैन जो प्रकट हुँदैन, अनि कुनै कुरा गुप्तमा रहँदैन जो थाहा लाग्दैन वा प्रकाशमा आउँदैन। यसकारण होसियार रहो, तिमीहरू कसरी सुन्छौ, किनकि जससँग छ त्यसलाई अझ दिइनेछ र जससँग छैन त्यससँग जे छ भनी त्यसले ठान्छ त्यो पनि त्यसबाट खोसिनेछ। येशूका आमा र भाइहरू। उहाँका आमा र भाइहरू उहाँ कहाँ आए र तर भिडले गर्दा उहाँको नजिक आउन सकेनन्। उहाँलाई कसैले भने, तपाईँका आमा र भाइहरू तपाईँलाई भेट गर्ने इच्छाले बाहिर उभिरहेका छन्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, मेरी आमा र मेरा भाइहरू तिनै हुन् जसले परमेश्वरको वचन सुन्छन् र त्यो पालन गर्दछन्। येशूले आँधीलाई शान्त पार्नु भएको। एक दिन उहाँ आफ्ना चेलाहरूसँग डुङ्गामा चढ्नुभयो र उहाँले तिनीहरूलाई भन्नुभयो, हामी तालको पारिपट्टि जाउँ। र उहाँहरू डुङ्गामा चढी जानुभयो। डुङ्गामा जाँदै गर्दा उहाँ निदाउनुभयो। तालमा आँधी बेहरी चल्न लाग्यो, डुङ्गा पानीले भरिन लाग्यो र तिनीहरू आपतमा परे। अनि तिनीहरूले नजिक आएर उहाँलाई यसो भन्दै बिउझाए, गुरुज्यू गुरुज्यू, हामी डुब्न लाग्यौँ। उहाँले उठेर बतास र प्रचण्ड लहरलाई हकार्नुभयो र ती थामिए अनि सबै शान्त भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको विश्वास कहाँ गयो? तिनीहरू भयभीत भए अनि आश्चर्यचकित भए र आपसमा भन्न लागे, यिनी को हुन्? यिनले बतास र पानीलाई समेत आज्ञा दिन्छन् अनि तिनीहरू यिनको आज्ञा मान्छन्। भूत लागेको मानिस। उहाँहरू गेरासेनसको प्रदेशमा आइपुग्नुभयो जो गालिलको पारिपट्टि छ। जब उहाँ पाखामा उत्रनुभयो तब उहाँले सहरको एकजना मानिस भेट्नुभयो जसलाई भूत लागेको थियो। त्यसले धेरै समयदेखि लुगा लाउँदैन थियो र घरमा नबसी त्यो चिहानहरू हुँदो बस्दथ्यो। त्यसले येशूलाई देख्यो र चिच्याएर उहाँको सामु घोप्टो परी उच्च स्वरले भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र येशू,
तपाईँको मसँग के काम, बिन्ती गर्दछु मलाई नसताउनुहोस्। किनभने उहाँले अशुद्ध आत्मालाई त्यस मानिसबाट निस्किएर जाने आज्ञा दिनुभएको थियो। त्यसलाई धेरैपल्ट भूतले पक्रेको थियो, त्यो पहरामा राखिएको थियो, त्यो साङ्ला र नेलले बाँधिन्थ्यो, तर त्यसले ती बन्धन छिनालिहाल्थ्यो अनि भूतले त्यसलाई मरुभूमि हुँदो लैजान्थ्यो। येशूले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो? त्यसले भन्यो, फौज, किनभने धेरै भूतहरू त्यसमा पसेका थिए। तिनीहरूलाई अतल कुण्डमा नपठाउन् भनी तिनीहरूले उहाँलाई बिन्ती गरे। नजिकको डाँडामा सुँगुरको एक ठुलो बगाल चरिरहेको थियो। तब तिनीहरूले सुँगुरभित्र पस्न दिनुहोस् भनी उहाँलाई बिन्ती गरे र उहाँले मन्जुर गर्नुभयो। अनि भूतहरू त्यस मानिसबाट निस्केर ती सुँगुरहरूभित्र पसे र त्यो बगाल भिरालोबाट समुद्रतिर हुरिँदै गए र डुबेर मरे। अब जे भएको थियो त्यो देखेर सुँगुर चराउनेहरू भागे र गएर सहर र गाउँ हुँदो यो कुरो बताइदिए। अनि जे भएको थियो त्यो हेर्नलाई मानिसहरू येशू कहाँ आए र जुन मानिसबाट भूतहरू निस्केका थिए त्यसलाई लुगा लाएर सध्य मनको भई येशूका चरणमा बसिरहेको भेटाए र तिनीहरू भयभीत भए। देख्नेहरूले भूत लागेको मानिस कसरी निको भयो सो तिनीहरूलाई बताइदिए। गेरासेनसको आसपासका सबै गाउँका मानिसहरूले येशूलाई तिनीहरूका गाउँबाट गइहाल्नुहोस् भनी बिन्ती गरे, किनभने तिनीहरू ज्यादै भयभीत भएका थिए। यसकारण उहाँ डुङ्गामा चढेर फर्कनुभयो, तर जुन मानिसबाट भूतहरू निस्किएका थिए त्यसले उहाँको साथमा जान पाऊँ भनी उहाँलाई बिन्ती गर्न लाग्यो। तर येशूले त्यसलाई यसो भनेर बिदा दिनुभयो, तिमी आफ्नो घर फर्क र परमेश्वरले तिम्रो निम्ति कति ठुलो काम गर्नुभयो सो घोषणा गर। तब त्यो गयो र येशूले त्यसको निम्ति कति ठुलो काम गर्नुभएको थियो सो सारा सहरभरि प्रचार गर्न लाग्यो। याइरसका छोरी र रक्तस्राव पीडित स्त्री। येशू फर्किएर आउनुहुँदा भिडले उहाँलाई स्वागत गर्यो, किनकि तिनीहरू सबैले उहाँको प्रतीक्षा गरिरहेका थिए। याइरस नाउँका एकजना सभाघरका शासक आएर येशूका पाउमा परे र तिनको घरमा आउनुहोस् भनी उहाँलाई बिन्ती गरे, किनकि 12 वर्ष पुगेकी तिनकी एकमात्र छोरी थिई जो मर्नै लागेकी थिई। येशू जाँदै गर्नुहुँदा मानिसहरूले उहाँलाई घचेटिरहेका थिए। 12 वर्षदेखि रक्तस्राव पीडित एउटी स्त्री जसलाई कसैले निको पार्न सकेको थिएन। त्यसले पछिल्लोतिरबाट आएर उहाँको लुगाको एक छेउ छोई र तुरन्तै त्यसको रक्तस्राव बन्द भयो। येशूले भन्नुभयो, मलाई कसले छोयो? जब सबैले इन्कार गरे तब पत्रुस र तिनीहरूसँग हुनेहरूले भने, गुरुज्यू, भिडले तपाईँलाई घेरेर ठेल्दैछन्। तर येशूले भन्नुभयो, कसैले मलाई छोएकै हो, किनभने शक्ति मबाट निस्केर गएको मैले थाहा पाएँ। अब आफू लुकिरहन नसक्ने कुरा थाहा पाएर त्यो स्त्री कामदै आई र उहाँको सामुन्ने घोप्टो परी र किन त्यसले उहाँलाई छोई अनि कसरी तुरन्तै निको भई सो सब मानिसहरूका सामु बताइदिए। उहाँले त्यसलाई भन्नुभयो, छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ। जब बोल्दै हुनुहुन्थ्यो सभाघरका शासकको घरबाट एकजना मानिस आइपुग्यो र भन्यो, तपाईँकी छोरी मरी, अब गुरुलाई कष्ट नदिनुहोस्। तर येशूले यो सुनेर याइरसलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर र त्यो निको हुनेछ। जब उहाँ घरमा पुग्नुभयो तब उहाँले पत्रुस, याकुब, यूहन्ना र बालिकाका बुवा र आमा बाहेक अरू कसैलाई उहाँसँग भित्र आउन दिनु भएन। सबैजना रोइरहेका र बिलौना गरिरहेका थिए। तर उहाँले भन्नुभयो, नरौ, त्यो मरेकी छैन तर सुतेकी छे। त्यो मरिसकेकी छे भन्ने जानेर तिनीहरू उहाँको हाँसो गर्न लागे। तर उहाँले त्यसको हात समातेर यसो भनेर बोलाउनु भयो, नानी उठ। अनि त्यसको प्राण फर्केर आयो र त्यो तुरन्तै उठी र उहाँले त्यसलाई केही खान दिनु भन्ने आज्ञा गर्नुभयो। त्यसका आमा बुबा आश्चर्यचकित भए, तर जे भएको थियो त्यो कसैलाई नभन्नु भन्ने आदेश उहाँले तिनीहरूलाई दिनुभयो।